हेलो गाइज, म सबिन। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल आवर टेक्निकल नलेजमा। म आज फेरि एउटा नयाँ टपिक लिएर आएको छु। जीमेल आइडीबाट फेसबुक कसरी खोल्ने त? हजुरहरुलाई थाहा छैन भने यो भिडियो हेर्नुस्। यो भिडियो हेरेपछि हजुरहरुले आफ्नो मोबाइलमा सजिलैसँग जीमेल आइडीबाट फेसबुक खोल्न सक्नुहुनेछ। अब जीमेल आइडी कसरी खोल्ने त भनेर थाहा छैन भने मैले केही दिन अगाडि जीमेल आइडी कसरी खोल्ने भनेर एउटा भिडियो बनाएको छु। पहिला त्यो भिडियो हेर्नु होला। त्यसपछि हजुरहरु पहिला आफ्नो जीमेल आइडी खोल्नुस् अनि त्यसपछि जीमेल आइडीबाट फेसबुक खोल्न सजिलो हुनेछ। हजुरहरुको जीमेल आइडी यदि यही मोबाइलमा छ भने त झन् हजुरहरुलाई जीमेल आइडीबाट फेसबुक खोल्न धेरै सजिलो हुनेछ। हामीले हाम्रो कति साथीहरुको मोबाइलमा देखिन्छ कि एकचोटी मोबाइल बिग्रिएपछि अर्को मोबाइल किनेर नयाँ मोबाइलमा नयाँ फेसबुक बनाइराख्नु भएको हुन्छ। अब त्यस्तो गर्नु पर्दैन। एकचोटी यो जीमेल आइडीबाट फेसबुक खोल्नुस्। त्यसपछि हजुरहरुले अर्को जुनैसुकै मोबाइल किन्नु भयो भने पनि त्यही मोबाइलमा यही जीमेल आइडीबाट यही फेसबुक खोलेर चलाउन सक्नुहुनेछ। हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेलको बटन अल गरिदिनु होला। मैले मेरो मोबाइलमा जीमेल आइडीबाट फेसबुक कसरी खोल्ने त भनेर गरेर देखाउने छु। हजुरहरुले त्यसलाई हेरेर त्यही अनुसारले आफ्नो मोबाइलमा जीमेल आइडीबाट फेसबुक खोल्न सक्नुहुनेछ। ल जाउँ अब मोबाइलको स्क्रिनतर्फ। पहिला फेसबुक ओपन गर्नुस्। मेरो पुरानो आइडी देखाएको छ तर त्यसमा नगरेर तर न्यू क्रिएट फेसबुक एकाउन्ट गर्नुहोस्। जोइन फेसबुक त्यसको तल नेक्स्ट गरेर देखाएको छ त्यो नेक्स्टमा क्लिक गर्नुहोस्। अब यसमा हाम्रो नाम राख्नु पर्ने हुन्छ। हजुरहरुको जीमेल आइडी बनाउनु भएको छ भने त्यसलाई क्लिक गरेर त्यसको नाम यसमा एड गर्नुहोस्। नाम एड भयो। अब यसलाई नेक्स्ट गर्नुहोस्। अब यसमा हजुरहरुको जन्म मिति राख्नु पर्ने हुन्छ। यसमा आफ्नो इच्छा अनुसारको जन्म मिति राख्नु या हजुरहरुको आफ्नो रियल राख्दा पनि हुन्छ, नभए जन्म मिति हजुरहरुले त्यतिकै मिलाएर राख्दा पनि हुन्छ। यसलाई खासै त्यो गर्दैन तर नभए आफ्नो रियल राख्न चाहनुहुन्छ भने आफ्नो रियल राख्दा पनि हुन्छ। रियल राखेर यसलाई नेक्स्ट गर्नुस्। अब यसमा हजुरहरुको जेन्डर राख्नुस्। केटा भए केटा राख्नु, केटी भए केटी राख्नु। त्यसपछि नेक्स्ट गर्नु यसलाई। अब यसमा हजुरहरुको नम्बर राख्नु पर्ने हुन्छ। म चाहिँ यसमा मेरो नम्बर राख्छु। हजुरहरुले हजुरहरुको नम्बर राख्नु। हजुरहरुको पासवर्ड राख्नु पर्ने हुन्छ। यसमा आफ्नो जीमेल आइडी को पासवर्ड यसमा राख्नु होला। त्यसपछि यसलाई नेक्स्ट गर्नुस्। त्यसपछि हजुरहरुको फेसबुक एकाउन्ट बन्यो। यसलाई यस गर्दा नि हुन्छ, स्किप गर्दा नि हुन्छ। हजुरहरुको अब फेसबुक एकाउन्ट बन्यो। यसमा हजुरहरुको फोटो एड गर्नु भनेको छ। म चाहिँ फोटो एड गर्दिन, यसलाई खाली स्किप गर्छु। अब यसमा 5 जना साथीहरुलाई फ्रेन्ड रिक्वेस्ट पठाऊ भनेर त्यो गरिएको छ। पठाउँदा पनि हुन्छ, नपठाउँदा नि हुन्छ। म चाहिँ नपठाई स्किप गर्छु यसलाई। हजुरहरुको चाहिँ मन पठाउन मनलाई गर्नु होला। अब यसमा हजुरहरुले आइडी बन्यो, यसलाई ओके गर्नु या स्किप गर्नु, जे गर्दा पनि हुन्छ। म चाहिँ ओके गर्छु यसलाई। हजुरहरुको आइडी बन्यो। यसरी हजुरहरुको लगइन सेभ भनेर लेखिएको छ। यसलाई म मेरो प्रोफाइलमा गएर हेर्छु। मेरो पुरानो आइडी यो साइडमा देखाएको छ। यो मेरो नयाँ आइडी। कन्टिन्यू सेटिङ अप योर प्रोफाइल भनेको छ। सेटिङ गर भन्दैछ। अब यसलाई नगर्दा पनि हुन्छ। म चाहिँ स्टप गर्छु यसलाई। हजुरहरुको फेसबुक प्रोफाइल देखिएको छ, देखिनेछ। मेरो पनि देखिरहेछ। यसलाई अब लगआउट गरेर देखाउँछु म हजुरहरुलाई। लगआउट गरेर फेरि खोलेर देखाउँछु कसरी हुन्छ भनेर। लगआउट गरौँ। देखिएको आइडीलाई पहिला रिमुभ गरौँ, त्यसपछि फेरि लगइन गरौँला। रिमुभ एकाउन्ट भन्नु। यसमा हजुरहरुको नम्बर हटाएर हजुरहरुको जीमेल आइडी हाल्नुस्। तल चाहिँ त्यो जीमेल आइडीमा राखेको पासवर्ड हाल्नु। त्यसपछि लगइन गर्नु। यसमा मेरो जीमेल आइडी राख्छु मैले। तल पासवर्ड लाई लगइन गर्नुपर्ने हुन्छ। पासवर्ड हजुरहरुले हेरेर नि गर्न सक्नुहुन्छ।
यसलाई लगइन गरौँ। हजुरहरुको आईडी खुल्छ यसरी। मेरो पनि खुल्यो। यसलाई प्रोफाइलमा गएर हेरौँ। यसलाई नाममा क्लिक गर्नुहोस्। यसरी फेरि कन्टिन्यू सेटिङ प्रोफाइल भनिरहेको छ। यसलाई नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ। हजुरहरुले गर्न सक्नुहुन्छ, म चाहिँ गर्दैन। यसरी हजुरहरुको प्रोफाइल जीमेल आईडीबाट फेसबुक यसरी बन्यो। यसरी बन्छ। हजुरहरुले आफ्नो जीमेल आईडी यसरी सजिलैसँग जीमेल आईडीबाट फेसबुक अकाउन्ट यसरी सजिलैसँग गराउन सक्नुहुन्छ। हजुरहरुले जीमेल आईडी बनाउन आउँदैन भने मेरो पुरानो भिडियो हेर्नु होला। पहिला जीमेल आईडी बनाएर फेरि यसरी हजुरहरुको फेसबुक अकाउन्ट सजिलैसँग बनाउन सक्नुहुनेछ। यसरी हजुरहरुले आफ्नो मोबाइलमा जीमेल आईडीबाट फेसबुक सजिलैसँग खोल्न सक्नुहुनेछ। यसरी फेसबुक खोल्नाले हजुरहरुको फेसबुक आईडी हजुरहरुले जुन मोबाइलमा नयाँ खोल्नु भयो भने पनि त्यही जीमेल आईडीबाट फेसबुक खोल्न सक्नुहुनेछ। हजुरहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरी बेल बटन अल गरिदिनु होला।